11 महिना 2023 को दिन नेशनलिस्ट सिक्किम युनाइटेड अर्गनाइजेसन द्वारा डाकिएको यो पत्रकार सम्मेलनमा जति पनि पत्रकार साथीहरु आउनु भएको छ उहाँहरुलाई धेरै धेरै धन्यवाद साथै स्वागत जनाउँदै आज हामी यस पत्रकार सम्मेलनमा किन आउनु पर्यो भन्ने विषय तपाईहरुको माध्यमबाट सिक्किम अनि सिक्किमे समाजलाई पस्किन गइरहेको छौ हामी किन आउनु पर्यो भन्दाखेरि विगतका दिनमा सिब्लेक नामक एउटा संगठनले वहाको आफ्नो कन्भेन्सनमा दुई चार वटा कुरा आपत्तिजनक राखिएको हुँदाखेरि र यस आपत्तिजनक कुराहरूलाई विषयलाई हाम्रा सिक्किमका सचेत नागरिकहरू कसैले पनि उठान गर्छ कि भनेर हिजोको दिनसम्म हामीले पर्ख्यौँ र उहाँहरू कसैले पनि यस विषयलाई नराखिएको हुँदा आज हामी तपाईँहरूको माध्यमबाट सिक्किम अनि सिक्किमे समाजलाई त्यो के कुरा हो भन्ने स्पष्ट पार्न लागिरहेको छौँ तपाईँहरूकै माध्यमबाट सोसियल मिडियाद्वारा हामीले पनि चाल पायौँ सिब्लेकका दुईजना वरिष्ठ अभिभावकहरूले आफ्नो कुरा राख्ने क्रममा अनि उहाँहरू हुनुहुन्छ श्रीमान जितेन्द्रसी भोटियाज्यू अनि एसडी लेप्चाज्यू विशेष गरी जितेन्द्रसी भोटियाज्यूले राखेको कुरालाई त हामीले विगतका दिनहरूमा पनि त्यसको विरोध गर्दै आएका हौँ तर एसडी भोटियाले उहाँभन्दा पनि दुई चार कदम अघि सरेर आफ्नो कुरा राख्नुभएको छ त्यो कुरा के हो भन्दाखेरि उहाँले राख्नुभएको विषय के छ भन्दाखेरि त्यो विषयले सिक्किममा अशान्ति फैलाउन सक्छ Introducing Himalayan International Residential School, nestled in a lustrous 120-acre campus between Siliguri and Jalpaiguri town. Unlock your academic potential and exceed your expectations with our innovative curriculum and exceptional faculty. Discover your passion and unleash your energy with a diverse range of sports, games and co-curricular activities. Experience a home away from home at a welcoming and secure boarding facility. Awarded as one of the best co-ed boarding school in West Bengal. Choose Himalayan International Residential School. हाम्रो मान्छेले यो विषयलाई ध्यानसँगले सुनेको छैन उहाँले भन्नुभएको छ उहाँको आफ्नो विचार राख्ने क्रममा कि सिक्किममा इन्फ्लक्स विदेशीहरू त्यो चाहिँ मेजोरिटी कम्युनिटीबाट छ अनि उहाँले 1835 जब सिक्किमको एउटा सानो टुक्रा भूभाग त्यसताका सरकार ब्रिटिस सरकारले सिक्किमबाट लिजमा लिएको थियो अनि त्यो जग्गामा बस्ती बसाउनका निम्ति हजारौँको संख्यामा नेपालबाट मानिसहरू लिएर त्यो जग्गामा राख्यो अनि त्यही मानिसहरूको घुसपेट सिक्किममा भयो भनेर उहाँले स्पष्टसँगले आफ्नो कुरा राख्नुभएको छ र यस कुरालाई हामी हाम्रो मञ्चद्वारा हाम्रो अर्गनाइजेसनद्वारा घोर विरोध गर्दै उहाँलाई इतिहासको जानकारी पनि छ जस्तो लागेन र उहाँलाई जानकारी पनि दिन चाहन्छौँ नम्बर वन कुरो 2013 गेजेटेड अफ सिक्किम भनेर
एउटा दस्तावेज तयार भएको छ जुन चाहिँ दस्तावेजलाई आर्कियोलोजिकल साइन्स अफ इन्डिया एएसआई ले पनि तपाईको त्यसलाई रिकग्नाइज गरेको छ अनि त्यो दस्तावेजमा के भनेको छ भन्दाखेरि सिक्किमको माजीतार नाम्चेबुङ अदमपुल फुङमा अनि लोअर सुमिनमा 8500 बीसी देखि लिएर 10000 बीसी सम्म त्यहाँ मानिसहरू बसोबासो गर्छ भनेर प्रमाण उहाँहरूले दिनुभएको छ र त्यो जग्गामा कस्तो खालको मान्छे बस्छ त्यहाँको हावा पानीले पनि बुझाउँछ र 1641 सालमा लोमेन चुमचुम भनेर जुन चाहिँ सन्धि भयो त्यो सन्धिमा जम्मा 24 जनाले सही गरिएको छ त्यो 24 जना सही गर्नेहरु मध्येमा 12 जना यो सिक्किमेले बुझ्नु पर्ने कुरा छ 12 जना 24 जनामा 12 जना चाहिँ मेजोरिटी उहाँले मेजोरिटी भनेर भन्नु भएको मेजोरिटी भनेको हामी हो नेपाली समुदायमा पर्ने त्यस बेलाको हाम्रो वरिष्ठ नागरिकहरूले सही दिनु भएको छ त्यो सन्धिमा त्यो सन्धि राम्रोसँग केलाउने उहाँलाई यहाँबाट अनुरोध गर्न चाहन्छौ अनि अर्को कुरा 1891 मा जति बेला सिक्किमको पहिलो जनसंख्याको गणना भयो सेन्सस भयो त्यस बेला सिक्किमको पपुलेसन 30458 मा 19978 जना मेजोरिटी कम्युनिटीमा पर्ने तपाई हामीहरुको पुर्खाहरु थियो त्यो हामीले भने गइन त्यो बेलाको सेन्सेसले भन्छ तर त्यो बेला उहाँले बुझ्नु भएन होला त्यो बेला के थियो तामाङलाई कुर्मी भनेर लेखेको थियो गुरुङलाई गुरुङ तपाईको राईलाई राई राई पनि छ खम्बु छ यस्तै प्रकारले मेन्सन गरेर नेवार तपाईको सबै प्रकारले त्यसमा त्यो जम्मै जोड्दाखेरि हामी 65% टु 70% बीचमा हामी छ त्यो तपाईहरुले पनि त्यसलाई त्यो त्यति बेलाको सेन्सस उहाँहरुले त्यहाँनिर देखाउनु हुँदै थियो त्यहाँनिर उइसमा स्क्रिनमा त्यति बेला त्यो सेन्सस त तपाईले केलाउनु भयो भने 65% भन्दा बेसी मेजोरिटी कम्युनिटी भन्नु खोजेको उहाँले नेपालीहरुको जनसंख्या थियो भनेपछि उहाँलाई यहाँबाट हामी प्रश्न गर्न चाहन्छौ जस्तै यो कुरा गर्दैछ मिस्टर एसडी लेप्चालाई घरमा परिवारको संख्या ज्यादा हुन्छ कि पाहुनाको उहाँलाई दोबारा क्वेशन गर्न चाहन्छौ प्रश्न परिवारको संख्या ज्यादा हुन्छ कि पाहुनाको किन भन्दाखेरि कसैको घरमा पनि पाहुना एकजना छ भने परिवार तपाईको 6 जना हुन्छ या 3 जना हुन्छ पाहुनाको संख्या भन्दा जहिले पनि परिवारको संख्या ज्यादा हुन्छ भनेपछि सिक्किममा यो मेजोरिटी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ सिक्किममा चाहिँ यो मेजोरिटी चाहिँ उहाँहरु पनि हामी भन्दा पछाडी भन्दैनौ हामी सायदै उहाँ हामी सँगसँगै थियो होला तर तपाईहरुको जति पुरानो 1300 एडी को कुरा गर्नुहुन्छ तपाईहरु भने हाम्रो छ बिफोर क्राइस्ट को कुरा आफ्टर डेथ को कुरा छैन हाम्रो हामी आफ्नो इतिहास हाम्रो इतिहास 1642 मा टिबेटबाट आउनेहरुले मेटाएको छ हामी हाम्रो एकदम हामी जिम्मेवारीसँग भन्छौ दस्तावेजका आधारमा कुनै दिन उहाँहरुले डिबेट गर्न चाहन्छन् हामी दस्तावेज लिएर आउन तयार छौ तर उहाँहरुले हामीले कहिले तपाईहरु टिबेटबाट आएको भनेको छैनौ तपाईहरुको इन्फ्लुएन्स बढ्यो भनेको छैनौ हामी त मिलेर बसिरहेको छौ किन भन्दा हामी परिवारमा सबैभन्दा ठूलो मुख्य मेजोरिटी भनेको जेठा दाजु हो जेठाले चाहिँ मुनिको भाइहरु सबैले मिलाएर राख्छ र हामी अहिले सम्म मिलेर बसिरहेको छौ तर मुनिको कान्छाले चाहिँ हामीलाई न्यू गजले फेरि जेठा रिसायो भने
त्यसको परिणाम गलत हुन सक्छ मिस्टर एसडी लेप्चाले यो कुरा बुझ्नु पर्छ अनि अर्को कुरो उहाँले हामीले जुन चाहिँ कुरो अस्तिदेखि विरोध गरिरहेका थियौँ नेपाली सिटको कुरा विधानसभामा विधानसभामा नेपाली सिटको कुरा त्यो किन भन्दाखेरि एसडी लेप्चा आफैले तपाईँहरू सबैले सुन्नुभएको छ हाम्रो पत्रकार सरहरू सबैले उहाँले भन्नुभएको छ सिक्किमिस ओरिजिन भोटियाको जनसङ्ख्या त कति पनि छैन 2011 त शेर्पा कागाते याल्मु दुटुर्पा टिप्टन मिसाएर त्यो 70,000 बनाएको भनेर उहाँले भन्नुभएको छ त्यही षड्यन्त्रको चाहिँ एउटा तपाईँको के भन्छ त्यसलाई इक्जाम्पल हो त्यो उदाहरण हो नेपाली सिट रिजिस्टर गर्नुपर्छ भन्ने किन भन्दाखेरि हामीले अस्ति पनि भन्दैछौँ र आज पनि यो कुरा भन्दैछौँ नेपाली सिट ल्याउनुपर्छ भनेको चाहिँ अनि नेपाली सिटको कुरा गर्ने सबै नेपाली विरोधी हो भनेर हामी किन भन्छौँ भन्दाखेरि नम्बर पहिलो कुरो त नेपाली सिट नफल्ने गन्तरुल हो त्यो हुनु नसक्ने कुरा हो किन भन्दाखेरि 371 एपको सब प्लस केमा बुझ्नु पर्यो सबैले 371 एपको सब प्लस केमा पुरानो कानुनहरू त्यति बेलासम्म चल्छ जति बेलासम्म यसको संशोधन या निरस्त गरिँदैन भनेपछि 5 फेब्रुअरी 1974 जुन चाहिँ आरपी एक्ट थियो त्यसलाई चाहिँ तपाईँको 1979 सालमा निरस्त गरियो रिपिट गरियो रिपिट गरेको कुरा फेरि आउँदैन अनि तपाईँको भारत सरकारको संविधानमा आज हामी भारत सरकारको संविधान अनुसार हामीलाई रुल गरिरहेको छ अनि त्यो मुताबिक चाहिँ तपाईँको जात जातको नाममा सिट रिजर्भेसन गर्ने काहीँ पनि प्रावधान छैन अनि नेपाली सिट कहाँबाट दिने मिस्टर छितेन सरले नेपाली सिट जिउँदो छ 371 एपको एबीमा भनेर भन्नुहुन्छ त्यो त तपाईँको 78 लास्ट चुनाउ अगाडिसम्म मात्रै थियो चुनाउ पछाडि जिउँदो हुनुहुन्थ्यो फेरि हुन्थ्यो नि त फर्किन्थ्यो नि त आइसियुमा पनि छैन त्यो त निरस्त भइसक्यो त्यो त तपाईँको खरानी भइसक्यो र उहाँहरूको 12 सिट एसएलएमा जुन चाहिँ पाउनु भएको छ 1978 सालमा शेर्पा काकाते याल्मो दुतुर्पा टिबिटेन छुम्बीपा डुक्पा गरेर यस्तो जम्मा 8 सब कास्टलाई उहाँ भोटियाको टाइटलमा हालेर उहाँहरूलाई ट्राइबल बनायो अनि उहाँले हाम्रो इम्पोर्ट गर्ने जग्गा छैन भनेर भन्नुभएको छ उहाँलाई प्रश्न यो पनि फेरि टिबिटेनलाई इम्पोर्ट गरेर कसरी ट्राइबल बनायो डुक्पालाई इम्पोर्ट गरेर कसरी ट्राइबल बनायो हामीले त इम्पोर्ट गरेको छैन भनेर उहाँले भन्नुहुन्छ उहाँलाई यो पनि प्रश्न छ हाम्रोबाट यदि तपाईँले इम्पोर्ट नगर्नु हो भने तपाईँले कसरी त्यो डुक्पा छुम्बीपा टिबिटेनहरूलाई तपाईँले शेर्पा र कागाते त याल्मो शेर्पा कागाते अनि याल्मो त नेपाली कम्युनिटीको भयो सब कास्ट भयो हाम्रो तर उहाँहरू त सिधै तपाईँको जसरी हामीलाई नेपाली भने नेपालको भन्छ भने जस्तो टिबिटेन भने उहाँ त टिबिटेनको हो नि त सिधै त्यस्तो उहाँहरूलाई कसरी उहाँहरूले चाहिँ ट्राइबलमा हालेर आज ट्राइबलको पाउने जति पनि सहुलियतहरू पाइरहेको छ उहाँहरूले अनि तपाईँको चोरले खुट्टा तान भन्दाखेरि चोरको खुट्टा अगाडि तानेको जस्तो मिस्टर एसडी लेप्चाज्यूले त्यस दिनको बयान राख्नुभयो यस बयानलाई त्यो उहाँको जुन चाहिँ सुझाव या उहाँको जुन चाहिँ त्यो आफ्नो विचार राख्नुभयो त्यसको हामी यहाँबाट एकदम घोर विरोध गर्दछौँ र अर्को कुरो नेपाली विरोधी नेपाली सिटको कुरा गर्ने रिजिस्टर गर्नुपर्छ 74 भन्ने कसरी नेपाली विरोधी 74 सालमा अघि एसडी लेप्चाले भने जस्तो ओरिजिनल भोटे लेप्चा त तपाईँ कति थियो 13% को लागि 16 सिट रिजर्भेसन थियो 15 भनौँ किन भन्दा तपाईँको सङ्घ सिटमा फेरि सबै भोटियाले पाउँदैन यो कुरो तपाईँले हेरिराख्नुहोस्
संघमा तपाईको उहाँहरुको सत्तासको त्यो डिफाइन गरेको छ को को चाहिँ त्यसमा पाउँछ भनेर संघसितमा र तपाईको 87% लाई पनि 15-1 गरेर 16 अनि आज 79 को जुन चाहिँ त्यो व्यवस्था भयो भोट जुन चाहिँ चुनावको व्यवस्था त्यसमा त्यति बेलाको शेड्युल कास्टको सिट एसएलएमा सिट रिजर्भेसन एउटा मात्रै थियो एउटा आज दुईटा छ के उहाँहरु मान्छ एउटामा किन भन्दा नेपाली सिट ल्याउनु भनेको त 74 को आरपीएफ ल्याउनु भनेको हो नि त उहाँहरु मान्ने कुरा आएन नम्बर 1 कुरा त निरस्त पनि बात छ यदि फर्के आए भने त्यो मान्ने कुरा आएन अर्को कुरा बर्मन कमिशन कोले चलाए नेपालीको विरोधी भनेर बर्मन कमिशन प्रेस सम्मेलन गरेर वार्ता गरेर कसले चलायो 2013 को गेजेट अफ सिक्किम कसले चलायो कुन चाहिँ संगठनले चलायो 2013 को गेजेट अफ सिक्किममा के छ 8500 बीसी भन्दा र तपाईको बीसी देखि लिएर 10000 बीसी सम्म चाहिँ तपाई हाम्रो वर्चस्व थियो भनेर जुन चाहिँ प्रमाण दिएको छ त्यो प्रमाण जलाउने काम गरे उहाँहरूले किन भन्दा हाम्रो इतिहास मेटाउने काम गरेको उहाँहरूले 1642 चाहिँ मेटाएको इतिहास खरानी खरानी त त्यो माटो भित्र बसिराको हुन्छ त्यो माटोबाट एएसएलले निकाल्दाखेरि चाहिँ 8500 देखि 10000 को हाम्रो इतिहास निकले बीसी भित्रको एउटा इतिहास निकले प्रमाण निकलेको छ र अब उहाँहरूले त्यसलाई मेटाउने काम गर्यो अर्को कुरो बर्मन कमिसनमा जति पनि छुटेको तपाई हामी सिक्किमेहरू उहाँहरूलाई जनजाति बनाउने एउटा प्रावधान राखिएको छ अनि हामी जनजाति हुँदा उहाँहरूलाई आपत्ति हुँदैछ किन भन्दाखेरि हामी जनजाति भयो भने उहाँहरू बराबरको अधिकार पाउँछ भन्ने र उहाँहरूले चाहिँ जहिले पनि हामीलाई अधिकारदेखि वञ्चित गराउन चाहन्छ त्यसले गर्दा उहाँहरूले यो मुद्दालाई भड्काउँदैछ हाम्रो भावनासँग खेल्दैछ हाम्रो समाजको भावनासँग हाम्रो जातिको भावनासँग नेपाली सिट भनेर र जो जसले पनि नेपाली सिटको कुरा गर्छ त्यो सबै नेपाली विरोधी हो हामी हाम्रो अडान स्पष्ट छ नेपाली सिटको कुरा गर्नेले ट्राइबलको विरोध गर्नुपर्छ अनि जुन चाहिँ 12 सिट रिजर्भेसन उहाँले पाउनु भएको छ सुप्रिम कोर्टको जजमेन्ट अस्ति मैले साथीहरूलाई दिएको थिएँ हाम्रो पत्रकार साथीहरूलाई डल्लै बुक त्यसमा सेकेन्ड पेज थर्ड पेजमा हेर्नुहोस् स्पष्ट भनेको छ उहाँहरू ट्राइबल भएको कारणले गर्दा ट्राइबल भएको कारणले गर्दाखेरि 1978 सालमा उहाँहरू ट्राइबल भयो त्यही कारणले गर्दा उहाँहरूले त्यो पाउनु अधिकार छ किन भन्दाखेरि उहाँहरू 20% छ तर पाएको छ 38.5 कति पर्सेन्ट किन भन्दाखेरि 332 को सब क्लस फ्रीमा एस नियर बाई भन्ने एउटा वर्ड छ त्यो वर्डले चाहिँ के भन्छ भनेर भन्दाखेरि चाहिँ 25% एक्सटेन्ड गर्न सक्छ सुप्रिम कोर्टको अब्जर्भेसनमा त्यो कुरो चाहिँ जसमिनमा तपाईँले हेर्नुहोस् र उहाँहरूले त्यो पाएको छ अनि छितेन सरले रङ्गुमा बिजेपीमा जुन दिन जोइन गर्नुभएको थियो त्यो दिन पनि उहाँले भन्नुभएको झन्डै एसटी बनाइहालेको हामी तल लम्पसा नपरेको भए एसटी भयो त्यो त त्यही कारणले गर्दाखेरि तपाईँ हामीले एसटी हुनुदेखि वञ्चित गराउँदैछ किन भन्दा हामी जम्मै एसटी भयो नि त अनि उहाँहरूलाई एउटा कुरो डर छ उहाँहरूले डराउनु पर्दैन हामी त्यस्तो निष्ठुरी छैनौँ उहाँहरूले एउटा कुरो डर के छ भन्दाखेरि चाहिँ जहाँ पनि बिएल सिट छ दुईवटा साइड सँगसँग तिनवटा छोडेर 10 त हाम्रो मान्छे जित्छ किन भन्दा हाम्रो पपुलेसन ज्यादा छ तर हामी त्यसो गर्दैनौँ तपाईँहरूको 13 छ भने 13 नै राख्छौँ हामीलाई पनि यो बारम्बार यस्तो लाछनहरू लगाएर तपाईँले कुरा नगर्नुहोस् र अर्को कुरो हाम्रो हाम्रै नाम भन्दिनँ तपाईँहरूले यहीँ आएर अस्ति गर्दै थियौँ नेपाली सिटको हुनुपर्छ भनेर उहाँलाई पनि एउटा सजेसन दिन चाहन्छौँ राम्रोसँगले जसमिन पढ्नु त्यो पछाडिको त्यो एक पेज
नेपाली केम फ्रम नेपाल के नेपाली भने छैन केम फ्रम नेपाल भने अनि नेपालमा के नेपाली मात्र बस्छ कुनै पनि देशमा एउटा उदाहरण भन्छु कुनै पनि देश हुनुको लागि चाहिँ त्यहाँ चाहिँ धेरै प्रकारका मानिसहरू बस्नु पर्छ जंगलमा चाहिँ तपाईको सखुवा मात्रै छ त्यसले के भन्छ सखुवा गाडी पानीसास मात्रै छ नि पानीसास गाडी भन्छ तर त्यहाँ पानीसास सखुवा चिलाउने उत्तिस र अरु अरु स्पेसिसहरु पनि छ भने त्यसले के भन्छ जंगल अनि देश पनि त्यसरी भन्छ यहाँ नेर घोटेले त मात्रै देश भन्थ्यो यहाँ नेपाली मात्र भए देश भन्थ्यो यहाँ सबैको बराबर तपाईको उयो छ योगदान छ अनि उहाँले तपाईको सिधा एउटा कुरालाई टार्गेट गरेको छ सिक्किममा चाहिँ नन लोकल भने मधेसका मान्छेलाई मात्रै भन्छ तर नन लोकल चाहिँ मेजोरिटी छ भनेर उहाँले भन्नुभएको छ अघि नै भने हामीले पाहुनाको संख्या ज्यादा हुन्छ कि परिवारको र हाम्रो बेसी भन्नु छैन र यो नेपाली सिटको कुरा कसैले पनि नगरिदिने यदि नेपाली सिट हुनु सक्ने हो भने 1994 एसडिएफको तपाईँको के अरे घोषणापत्रमा नेपाली सिटको कुरा थियो अनि भण्डारी साहब नेपाली होइन उहाँले यसलाई रिस्टोर गर्न सक्थेन आज तपाईँको के अरे मिस्टर प्रेमसिंह तामाङले गर्न सक्दैन तर किन सक्दैन भन्दा त्यो निरस्त भइसकेको छ भारतको संविधानमै छैन नभएको कुरोपट्टि हामी बल नदिउँ र हामी सबै एकमुष्टि भएर चाहिँ हामी जनजाति हुनेपट्टि लागौँ भन्दै र एसडी लेप्चाज्यू अनि मिस्टर छितेन तासीज्यूलाई यहाँबाट अनुरोध गर्न चाहन्छौँ नेपाली सिट बहाल हुनुपर्छ भन्ने कुरामा नराखिदिनुहोस् बरु हामीलाई ट्राइबल हुनुपर्छ भन्नेमा तपाईँहरूले जोड लगाइदिनुहोस् तपाईँहरूले त तल दिल्लीमा होम मिनिस्ट्रीमा लेखेर दिइसक्नु भएको छ यो नेपालीहरू हुनु हुँदैन भनेर तर फेरि अब हुनुपर्छ भनेर दिनुहोस् भनेर यहाँबाट हामी 10 अमला जोडेर उहाँहरूलाई विनती पनि गर्न चाहन्छौँ र यति भन्दै आजको हाम्रो यो प्रेसबाट यतिमै हामी टुङ्ग्याउन चाहन्छौँ धन्यवाद Thank you.